This program is sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। स्वाद जस्तो अनार प्रिमियम राइस। परम्परा, संस्कृति र मजबुती तिनको शक्ति त्रिशक्ति सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छौँ कार्यक्रममा हामी यहाँहरू सबैलाई शुभकामना दिन चाहन्छौँ। नेपालीहरूको महान तिहारको अवसरमा यहाँहरू सबैलाई म शुभकामना दिन चाहन्छु। आज काग तिहार, कुकुर तिहार, तपाईँहरूले कागको पूजा गर्नुभयो र कुकुरको पनि घर घरमा पूजा गर्नुभएको छ। कुकुर हामी सबैको लागि प्रिय भयो, किन विश्वासिलो जनावर भयो, के कारणले आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेषमा चर्चा गर्न चाहन्छौँ। काठमाडौँमा मात्र होइन, देशभरि नै चहलपहल हत्तै बढेको छ। उज्यालो चाड तिहारमा जताततै रमझम छ। तपाईँहरू सबैलाई थाहा छ, यसपटकको तिहारमा सबैले देउसी भैलो खेल्न पाउने भएका छन् र काठमाडौँ जिल्ला प्रशासनले त पस्टरमा भनेको छ अहिलेको अवस्थामा देउसी भैलो खेल्नुहोस्, 9 बजेसम्म खेल्नु भनेर निर्देशन पनि जारी गरिसकेको अवस्था छ। त्यसैले देउसी भैलो खेल्नुहोस्, रमाइलो गर्नुहोस्। यसपटकको तिहारमा गत वर्ष तपाईँहरूले तिहार मनाउनु पाउनु भएन कोरोनाको कारणले गर्दाखेरि। यसपटकको तिहार रमेर जमेर मनाउनुहोस्, तर सावधानी अपनाउनुहोस्। तपाईँहरू सबैले स्वास्थ्य मापदण्ड कार्यान्वयन गर्नु। सङ्क्रमण बढ्न थालेको छ, यहाँहरू सबैलाई मेरो आग्रह छ। त्यसैले आजको कार्यक्रममा हामी कोरोनाको बेलामा तिहारको रमझम र तिहारको विशेषता अथवा तिहार पर्व, काग तिहार, कुकुर तिहार, भोलि लक्ष्मी पूजा, हामी सबैले घर घरमा लक्ष्मीको पूजा गर्ने दिन हो भोलि। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेषमा चर्चा परिचर्चा र बहस गर्न चाहन्छौँ भने सबैको ध्यान सर्वोच्च अदालततिर छ। हाम्रो देशको अदालत, जनताको आस्थाको केन्द्र, धरोहरको केन्द्र। न्यायपालिका आज किन कमजोर हुँदैछ, न्यायपालिकामाथि किन आक्रमण हुँदैछ, न्यायपालिकाको कुरा गर्दाखेरि न्यायपालिकामा आज प्रधान न्यायाधीश भर्सेस न्यायाधीशहरू किन आन्दोलनमा छन्, के कारणले? आजको कार्यक्रममा हामी यसबारेमा विशेषमा खुलासा गर्दैछौँ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा किन मागिरहेका छन् न्यायाधीशहरूले? उहाँले राम्रोसँग अदालतलाई हाँक्न सक्नु भएन भनेर न्यायाधीशहरूले आरोप लगाइरहेका छन्। तर पनि आज बन्दी थुनछेकमा भने सबै न्यायाधीशहरू इजलासमा बसेर निर्णय गरेका छन्। यो राम्रो सुरुवात भएको छ। तपाईँहरू अगाडि बढ्नुहोस् र काङ्ग्रेस र कम्युनिस्ट निकट अथवा एमाले र नेपाली कङ्ग्रेस निकट डेमोक्रेटिक लयर एसोसिएसन लगायत धेरै प्रगतिशील लयर एसोसिएसनले पनि वक्तव्य जारी गरेर सर्वोच्च अदालतको अहिलेको अवरोध हटाउनु पर्छ, न्यायाधीशहरू इजलासमा बस्नुपर्छ भनेर, सबै मुद्दाको सुनाइ हुनुपर्छ भनेर उनीहरूले माग गरेका छन्। यसबारे पनि आजको कार्यक्रममा हामी विशेषमा चर्चा गर्दैछौँ। नेपाली कङ्ग्रेस र एमाले निकट भातृ सङ्गठन भन्छु म, वकिलहरूको संस्थाले किन प्रधान न्यायाधीशको पक्षमा आफूलाई उभ्याए, के कारणले, र प्रधान न्यायाधीशलाई अहिलेको अवस्थामा किन समर्थन गर्यो? आजको कार्यक्रममा हामी यसबारेमा विशेषमा चर्चा गर्न चाहन्छौँ। नेपाल बारले गरेको आन्दोलनमा काङ्ग्रेस र एमाले निकट कानुन व्यवसायीहरूले किन विरोध गरे, के कारणले? नेपाल बारको आन्दोलनलाई किन यतिखेर काङ्ग्रेस र एमाले अथवा भन्ने नि पार्टीहरूको समर्थन किन छैन, के कारणले छैन? माओवादी केन्द्रको समर्थन किन छैन? र नेपाल बारको पहिलो चरणको आन्दोलन सकिएको छ, अब तिहारपछि नेपाल बारले आन्दोलन गर्ने भनेर घोषणा गरिरहँदाखेरि कस्तो आन्दोलन गर्ला त? प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले म राजीनामा दिन्न, मलाई हटाउने हो भने संवैधानिक प्रक्रियाबाट संविधान सम्मत आऊ भनेर भनिरहँदाखेरि अब दलहरूले के गर्लान्? प्रधानमन्त्री शेरबहादुर भोलि फर्काउँदै हुनुहुन्छ। साँच्चीकै प्रधानमन्त्रीले अब के गर्नु होला? उहाँ फर्किसकेपछि दलहरूको साझा मत होला, अहिलेको अवस्थामा साझा दृष्टिकोण बन्ला, अथवा एमाले पार्टीले प्रष्टमा भनेको छ अहिलेको अवस्थामा प्रधान न्यायाधीशलाई हटाउन मिल्दैन र न्यायाधीशहरूलाई बरु हटाउन सकिन्छ, बरु हटाउने हो भने 5 जनालाई हटाउनु पर्छ भनेर एमालेको
दृष्टिकोण बाहिर आइसकेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले त प्रधान न्यायाधीशको बचाउ गर्नुभएको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी चर्चा गर्न चाहन्छौँ। दलहरू किन विभाजित छन् त हाम्रो देशमा? दलहरूले किन साझा अवधारणा बनाएनन्? दलहरूमाथि किन दबाब बढिरहेको छ र दलहरूले भनेका छन्? दलका शीर्ष नेताहरूको प्रतिक्रिया आएको छ। यसपटक हामी सर्वोच्च अदालतको बारेमा अथवा न्यायपालिकाको बारेमा हामी हस्तक्षेप गर्दैनौँ। न्यायालयको समस्या न्यायाधीश र प्रधान न्यायाधीश मिलेर समाधान गर्नुपर्छ। बार मिलेर बेन्च र बारको बिचमा एउटा सुमधुर सम्बन्ध हुनुपर्छ भनेर प्रतिक्रिया बाहिर आइरहँदाखेरि अब के होला? सबैको ध्यान त्यतातिर केन्द्रित भएको छ। आज हामी सातवटै प्रदेशको बारेमा चिरफार गर्न चाहन्छौँ। अहिलेको राजनीतिक घटनाक्रमको हामी समीक्षा गर्न चाहन्छौँ र प्रदेश सरकार किन कमजोर भयो, किन प्रदेशमा राजनीतिक अस्थिरता निम्तिँदैछ, के कारणले, यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेषमा चर्चा गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ, एमाले फुटिसकेपछि कुनै पनि प्रदेशमा कुनै पनि पोलिटिकल पार्टीको बहुमत छैन। त्यहाँ मिलिजुली सरकार र गठबन्धनको सरकार छ। अब गठबन्धनमा पनि मन्त्रालयको भागभण्डामा त्यहाँ ठुलो समस्या देखिएको छ र मन्त्रालय फुटाएर भए पनि सरकार टिकाउने चालबाजी सुरु भएको छ। मुख्यमन्त्रीहरू त्यतातिर लागेका छन्, चलखेल सुरु भएको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेषमा खुलासा गर्न चाहन्छौँ। र महँगी भत्ते बढेको छ। चाडबाडको बेलामा किन यस्तो भइरहेको छ? के कारणले महँगी बढ्यो? हामीले किन संयन्त्रहरूलाई राम्रोसँग परिचालन गर्न सकेनौँ? किन अनुगमन गर्न सकेनौँ? किन कालाबजारीहरू सर्वलाइरहेका छन्? के कारणले? जनताका धेरै समस्याहरू छन्। त्यसैले आज हामी तिहारको बेलामा, तिहारको दिनमा रमाइलो गरिरहँदाखेरि जनताहरूलाई धेरै राजनीतिक विषयवस्तुमा पनि हामी अगाडि बढाउन चाहँदैनौँ। हामी रमाइलो कुरा पनि गर्न चाहन्छौँ। देशको बारेमा, अहिलेको राजनीति, आर्थिक, सामाजिक, कुटनीतिक, मनोरञ्जन र खेलकुदको बारे हामी विशेषमा चर्चा गर्न चाहन्छौँ। आजको कार्यक्रममा हामी सर्वोच्च अदालत र अहिलेको राजनीतिक घटनाक्रमको समीक्षा गर्न चाहन्छौँ। म केही समयको विश्रामपछि राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीको साथमा आउनेछु। प्रतीक्षा गर्नुहोस्। जनता जान्न चाहन्छ कार्यक्रम हेरिरहनुहोस्। हाम्रो बीचमा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष, पूर्व परराष्ट्र मन्त्री, अर्थमन्त्री डाक्टर प्रकाश चन्द्र लोहनी हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद। अहिले सबैको ध्यान सर्वोच्चतिर छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई राजीनामा दिनुपर्छ, दिनु हुँदैन भन्ने बहस जारी छ। तपाईँ कतापट्टि हुनुहुन्छ? कहाँनिर हुनुहुन्छ? अब हेर्नुहोस्, यो दिनुपर्छ दिनु पर्दैन भन्ने प्रश्नभन्दा पनि यस्तो स्थितिको सिर्जना कसरी भयो, किन आयो, आज यो प्रश्नै किन आइरहेको छ? आज तपाईँ जुन प्रश्न गर्नुभयो नि, यो प्रश्नको सिर्जना देशमा किन भइरहेको छ? किन भयो? के कारण? त्यही त म भन्दैछु। मलाई पहिलो त एउटा कुरा के भने, यो स्थितिमा देश पुग्नु भनेको नै बडो दर्दनाक अवस्था हो वास्तवमा। अहिले हेर्नुहुन्छ भने देशमा अदालत एउटा डिसफङ्सनल, काम गर्न नसक्ने, निष्क्रिय अदालत भइसकेको छ, जसमा नेपाली जनताको विश्वास घट्दै गएको छ। अदालतको स्थिति हेर्नुहुन्छ भने, संसद हेर्नुहुन्छ भनेदेखि संसद चल्छ तर संसद सुरु हुन्छ तर चल्दैन। नेपाली जनताको लागि गर्नुपर्ने काम, कानुन बनाउने केही काम गर्दैन संसद। सरकार हेर्नुहुन्छ भने 90 दिनसम्म एउटा सरकार गठन गर्न नसक्ने अवस्थामा थियो, बल्ल बल्ल गठन भएको छ। भनेको मतलब अहिले हाम्रो देश चाहिँ एक किसिमले भन्नुहुन्छ भने सबै संवैधानिक अङ्गहरू चाहिँ, सबै संवैधानिक डिसफङ्सनल, काम गर्न नसक्ने, कमजोर अवस्थामा पुगेका छन्। अब अदालतको कुरा हेर्नुहुन्छ भने तपाईँ, अदालतको कुरामा चाहिँ मलाई एउटा कुरो लाग्यो के भने, अहिलेको प्रधान न्यायाधीशको यत्रो काण्ड भइरहेको छ, यत्रो आवाज उठिरहेको छ उनको विरुद्धमा, कोही मैले समर्थनमा देखाएको छैन। नम्बर एक देखाएको छैन मैले। त्यति हुँदाहुँदै पनि आरोपको कुरा हेरौँ। अहिले मैले तपाईँले जुन प्रश्न गर्नुभयो, तपाईँले जुन प्रश्न उठाउनु भयो, आरोप के छ भनेर भने अदालतमा सेटिङ भयो। कसरी सेटिङ? सुन्नुहोस् न, अदालतमा सेटिङ भयो। अदालतमा चाहिँ प्रधान न्यायाधीशले चाहिँ इमान्दारीपूर्वक काम गरेनन्, बेइमानी गरे, सेटिङ गरे, यही नै हो। सेटिङ भने के भन्नुहोस्? सेटिङ भने के? सेटिङ भनेको सत्तामा सहभागिता। त्यही त। अब तपाईँले मैले भन्नुभन्दा अगाडि तपाईँले भनिदिनु भयो होइन। सेटिङ भनेको के भने, सेटिङ भन्दाखेरि दुईवटा पक्ष हुन्छ। एउटा भागभण्डामा हिस्सा खोज्ने सेटिङ हो। कार्यकारीले नियुक्त गर्ने अनेक भागभण्डामा हिस्सा खोज्ने एउटा सेटिङ हो। अर्को घुस खाने कुरामा मिलोमतो सेटिङ हो होइन। यो दुईवटा कुरामा हेर्नुहुन्छ भनेर भने, भागभण्डाको कुरा हेर्नुहुन्छ भनेर भने, अहिले तपाईँले भागभण्डा त यहाँ अहिले मेन आरोप के आएको छ भने, प्रधान न्यायाधीशलाई भागभण्डामा भाग लियो भनेर होइन। भागभण्डामा जस्तो ओलीजीको टाइममा चाहिँ 52वटा जति भए, त्यसमा उहाँको भागभण्डा भयो भनिन्छ होइन। अथवा ओलीजीको टाइममा मात्र होइन, शेरबहादुरजीको टाइममा पनि उहाँलाई मन्त्रीमण्डलमा भागभण्डा चाहियो, भागभण्डाको कुरा आउँछ। तर वकिलहरूको संस्था नेपाल बार एसोसिएसनले
भागबन्डा गर्दाखेरि त दुई पक्ष त हुन्छ नि त। घुस खाने भने के त, लिने पनि हुन्छ दिने पनि हुन्छ, दुई पक्ष त हुन्छ नि। यो भागबन्डामा एक पक्ष प्रधान न्यायाधीश देखिए भने अर्को पक्ष को त अब? नेपाल बार, अर्को पक्ष नेपाल सरकार भयो अर्को पक्ष। तर नेपाल पक्नुछ अर्को पक्ष नेपाल सरकार भयो भनेको मतलब तपाईँको यो जुन सेटिङमा त भागबन्डामा ल भाग दिन्छु भनेर कसले गयो त? नेपाल सरकार गएन, नेपाल सरकारका नेताहरू गएनन्। तर प्रधानमन्त्री भन्नुभएको छ प्रधानमन्त्रीले मैले कुनै पक्नु न। भागबन्डा दिएको छैन, क्याबिनेटमा हकु मान्छेलाई मन्त्री बनाएको छैन। त्यसो भए किन निकाल्नु भयो? त्यसै त्यो पनि के भन्ने तपाईँले परिबन्ध भन्ने हामीले क्यारेक्टर कथा पढाएको थियौँ कि सबै परिबन्धले भन्छ भने मतलब चाहिँ के भने यो सेटिङलाई कार्यान्वयन गराउनेमा प्रधान न्यायाधीश दोषी छन् भने त्यत्तिकै दोषी चाहिँ नेपालका राजनीतिज्ञहरू छन्, नेपालका पोलिटिसियन्सहरू छन्, नेपालका प्रधानमन्त्रीहरू छन्, बितेका र अहिलेका प्रधानमन्त्रीहरू छन्। उनीहरूले न्यायालयलाई आकर्षण गरेर, न्यायालयलाई भागबन्डा लिएर, न्यायालयलाई आफ्नो हातमा लिएर यो देशमा लुट र भ्रष्टाचार मटाउनको लागि न्यायालयले हातमा लिने कोसिस त गरे नि त। यथार्थ त्यही हो। यो कुरामा फन्डामेन्टल कुरा राज्यको के भने सेपरेसन अफ पावर, शक्तिको तपाईँको चाहिँ विभाजन हुने सेपरेसन अफ पावरको प्रिन्सिपललाई ध्वंस पार्ने काम प्रजातान्त्रिक तरिकाले आएका भनेका नेताहरूले नै अहिले गरिरहेछन्। त्यसमा सहभागी को हुनु पुग्यो त? त्यसमा हौसिएर को गयो भनेर भनेदेखि न्यायालय पनि गयो। अब न्यायालयको कुरा गर्दा तपाईँले त राम्रोसँग हेर्नु भएको छ, नेपालको इतिहासमा पहिलो पटक प्रधान न्यायाधीशको राजीनामा न्यायाधीशहरूले मागे, इजलास बहिष्कार गरे। यो उचित छ होइन? यो प्रधान न्यायाधीशको राजीनामा माग्दाखेरि प्रधान न्यायाधीशले बदमासी गरे, प्रधान न्यायाधीश यसो गरे उसो गरे, यो आफ्नो ठाउँमा छ। तर म तपाईँलाई अर्को एउटा कुरा भन्छु, म यो सेटिङमा दुई पक्षमा नेपालका वकिलहरूले प्रधान न्यायाधीशको राजीनामा माग्छन् भनेदेखि केपी शर्मा ओलीजी र शेरबहादुर देउपाजीको बारेमा किन एक शब्द बोल्दैनन्? यो सेटिङमा उनीहरू छैनन्। यो सेटिङमा त नेपालका प्रधानमन्त्रीहरू छन्, उनीहरूको बारेमा यो वकिलहरूलाई बोल्न कसले रोकेको छ? उहाँ हाम्रा कालाकोट लाउने मित्रहरूलाई किन उहाँहरू एक पक्ष हुनुहुन्छ? उहाँले त प्रधान न्यायाधीशले राजीनामा दिनुपर्छ, राजीनामा दिने भनेको कुरा के भने प्रधान न्यायाधीशले यदि गल्ती गरेको छ भने, सेटिङ गरेको त्यो पनि जनताले महसुस गरेछ भने त्यो सेटिङ सम्भव गराउने र त्यो गराउने त राजनीतिकहरू होइन, पोलिटिसियनहरू होइनन्, प्रधानमन्त्रीहरू होइनन्। त्यसमा शेरबहादुर देउवाले राजीनामा दिनुपर्छ भन्नुको मतलब त्यो आलोचना त्यो राजनीतिपट्टि चाहिँ किन न्यायालयका यो वकिलहरू चाहिँ एक शब्द बोल्न सक्दैनन्? किनभने भ्रातृ सङ्गठन भएर हो, एउटा चाहिँ नेकपा एमालेको होला, एउटा चाहिँ नेपाली काङ्ग्रेसको होला, आफ्नो पार्टीको बारे चाहिँ बोल्न नहुने, आफ्नो पार्टीले गरेको अन्यायको बारेमा बोल्न नहुने, आफ्नो पार्टीले प्रजातन्त्रका मूल्य मान्यताको लागि आघात गरेको बारेमा बोल्न नहुने। यो एउटा अचम्मको लागेछ मलाई। यो के भने नेपाल बारले जुन एउटा होलिएर जाने दाउ एटिट्युड देखाउँछ नि, मैले गरेको सबै कुरा ठिक, यो चाहिँ तपाईँको इमान्दारिताको ठेक्का त हाम्रै हो भन्ने देखाएको छ, वास्तवमा ढोङ देखिन लागेको छ अहिले। तर तपाईँलाई थाहा छ शम्भु थापाले भन्नुभएको छ प्रधान न्यायाधीशले राजीनामा नदिएसम्म हामी ब्याक हुनै होइन। कसले के भन्छ भन्ने को थापाले भन्छ अथवा को चाहिँ विष्टले के भन्छ त्यो महत्त्वपूर्ण कुरा होइन। पोस्टरमा बटम लाइन आइसक्यो, बारको अध्यक्ष लगायत बारका पूर्व अध्यक्षहरूले भनिसके कुनै पनि मित्रहरूलाई वार पारको लडाइँ लड्ने हो भनेर भनेदेखि दुवै पक्षलाई भन्नुहोस् न तपाईँले। राजनीतिज्ञहरूको बेइमानीमा तपाईँ एक शब्द बोल्न नसक्ने, उनीहरूले चाहिँ भाग खोजेको भाग लिनुहोस् भनेर किन दिन गएको? यसको बारेमा केही बोल्न नसक्ने, यसको बारे के त्यो वैधानिक हो कि त्यो न्यायपूर्ण हो कि त्यो प्रजातान्त्रिक हो कि प्रजातान्त्रिक व्यवस्था त्यही हो कि नेपालको कानुनले त्यही भन्छ भागबन्डा गर्नु भनेर? भनेको मतलब न्यायालयलाई करप्ट गराउने काम पनि वास्तवमा चाहिँ राजनीतिज्ञहरूको हात छ। किनभनेदेखि त्यति गराइसकेपछि अनि आफ्नो मान्छे लगेर ठाउँ ठाउँमा संवैधानिक अङ्गमा राखेपछि आफूले जे गरे पनि भोलि त्यसको बारेमा चाहिँ कुनै प्रश्न हुँदैन, देशलाई लुट्न पाइन्छ। यो लुट्ने प्रवृत्तिको यसको बारेमा किन बोल्न नसकेको? त्यस्तै तपाईँको अर्को कुरा पनि भन्छु, सेटिङमा चाहिँ घुसको कुरा हो। ल प्रधान न्यायाधीशले त तपाईँको चाहिँ बेइमानी गरेछन्, तर फैसला गर्ने बेला त अरू न्यायाधीश पनि थियो होला नि त। एउटा म तपाईँलाई उदाहरण दिन्छु, एउटा केस सुनेको थिएँ मैले, एकजनाले चाहिँ श्रीमतीलाई चाहिँ काटकुट गरेर लगेर चाहिँ डाँडा लगेर पोलेर चाहिँ उसलाई 20 वर्ष भएको थियो भनेर। त्यसपछि त्यो मैले भनिराखेको छु के भने त्यो मान्छे पनि को थाहा छ, त्यो भनिराखेको छु किनभनेदेखि त्यो बडो चर्चामा आएको छ, अहिले पनि त्यो एउटा एक्जाम्पलको रूपमा आएको छ। त्यो केसमा त्यसलाई सजाय मिना भयो, त्यो नेपाली जनताले त्यसलाई पचाएको छैन।
तर त्यो सजाय मिना गर्नेमा को त? प्रधान न्यायाधीश साथसाथै अर्को न्यायाधीश छ कि छैन? एउटा चाहिँ बेइमान हुने, अर्को बारेमा तपाईँले केही भन्नु नपर्ने, अर्को चाहिँ तपाईँको इमान्दार भनेर चाहिँ फेरि तपाईँको चाहिँ इमान्दारिताको मसाल हुने अर्को चाहिँ। केपी शर्माले भनिरहनु भएको छ यदि कारबाही गर्ने हो भने 5 जना न्यायाधीशलाई कारबाही गरौँ, प्रधान न्यायाधीशलाई मात्रै कारबाही कसलाई कारबाही गर्ने नगर्ने भनेर भन्दा पनि यो त एउटा सिस्टमको कुरा गर्दैछु म के भन्दैछु भनेर भन्दै कसलाई कारबाही गर्ने नगर्ने भनेर भन्दा पनि यो एउटा नेपालको पोलिटिकल सिस्टममा नेपालका पोलिटिसियन्सहरूले यति करप्ट नेपालका पोलिटिसियन्सहरू भएर गए, उनीहरूले न्यायालयलाई पनि करप्ट गराए र न्यायालय पनि करप्ट भयो र यो करप्सनले गर्दाखेरि चाहिँ संवैधानिक नियुक्तिमा पनि भागभण्डा चाहिने, हरेक कुरामा भागभण्डा चाहिने गर्दाखेरि नेपाली जनताको विश्वास नेपालको न्यायालयमा घटेर जान थाल्यो, नेपाली जनताको विश्वास हराएर जान थाल्यो र एउटा संसारमा एउटा चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ हँसीको पात्र हुन थाल्यो नेपालीहरू, हँसीको पात्र। संसारमा कहीँ नभएको जात्रा हाँडी गाउँ भनेको जस्तो हँसीको पात्र हुन थाल्यौँ। यो कुराको बारेमा, यो पक्षको बारेमा नेपालका बार एसोसिएसनहरूले किन बोल्दैन? अहिले यत्रो आन्दोलन भइरहेको छ भने यो बेलामा त यो इस्युहरू पनि ल्याउनु पर्यो नि त, यो इस्युहरू पनि ल्याउनु पर्यो नि। त्यसमा नेपाल बारको आन्दोलनलाई तपाईँको समर्थन छ डाक्टर प्रकाश नलोनी? होइन, नेपाल बारको आन्दोलनमा जुन तरिकाले तपाईँको चाहिँ यो के अरे यो अदालतमा भएका दुर्गुणहरूको बारेमा त्यसलाई उहाँले लिइरहनु भएको छ, त्यो आफ्नो ठाउँमा राम्रो छ, त्यो गलत हो थियो भनेर भन्नु पर्यो। तर त्यो भन्नुको साथसाथै यसले यो किन यो नेपाल बारमा नेपालको चाहिँ यो तपाईँको न्यायिक इकाइमा यो पर्यो भनेर भन्दाखेरि त्यसको इम्प्लिकेसन पोलिटिकल राजनैतिक दलहरूले जुन किसिमबाट नेपालमा चाहिँ भागभण्डाको राजनीति सुरु गरेका छन्, जुन किसिमबाट अदालतलाई नेपालमा भागभण्डाको राजनीतिमा भाग लिने मौका दिएका छन्, जुन किसिमबाट घुसको लेनदेनमा चाहिँ युज भएका छन्, प्रयोग भएका छन्, यसको बारेमा एक शब्द उहाँहरूले अहिले किन नबोल्ने? त्यो पनि त बोल्नु पर्यो नि। होइन, दलका नेताहरू पनि मौन छन्, बारको आन्दोलनलाई उनीहरूको समर्थन छैन। पहिलो पटक उनीहरूले भनेका छन् अदालतको निर्णय, अदालतको विवादको समाधान अदालतले गर्नुपर्छ, हामी हात हाल्दैनौँ, हामी विवादमा पर्न चाहँदैनौँ। होइन, तपाईँको त्यो त के भनेर भनेदेखि त्यो तपाईँ त्यसै भन्नुहुन्छ भनेर यो सिस्टम भनेको त एकले अर्कालाई टेवा दिएर एकले अर्कालाई करेक्सन गर्ने सिस्टम हो। त्यसमा अदालतमा चाहिँ हडताल भएर जाने, संसद काम नगर्ने, अनि सरकार चाहिँ डेलिभरी दिन नसक्ने, अनि सिस्टम कहाँ पुग्छ त? यो इट विल फेलियर हुने सिस्टम हो। फेलियरतिर जान लागेको छ अहिले यो। तर दलका नेताहरू त टुलटुलु हेरेर बसेका छन्, उनीहरूले कुनै निर्णय गरेन यसपटक। किन टुलटुलु हेर्नै पर्यो? किन भनेदेखि त्यो भागभण्डामा त आफैले गरेर ल्यायो हो नि त। त्यो भागभण्डामा त यसरी चाहिँ अदालतलाई प्रयोग गर्न त आफूले खोज्या हो नि त। मलाई चित्त नबुझेको कुरा, प्रधान न्यायाधीश कि प्रधानमन्त्री कि अथवा दलका नेताहरू कि को त ठ्याक्कै भन्दा मलाई चित्त नबुझेको कुरा के भने यत्रो यसको अहिले एजिटेसन भइरहेको छ, यसको बारेमा नेपालका वरिष्ठ वकिलहरू होइन, जो अन्याय के हो भनेर हेर्ने वकिलहरूले यसको बारेमा यो किन आयो र यसमा राजनीतिक तत्त्वहरूको राजनीतिले कसरी यसलाई हमला गर्यो, किन त्यो राजनीतिमा पनि सुधार हुनुपर्छ भनेर किन एक शब्द भन्न सक्दैनन्? त्यो नैतिक हिम्मत किन छैन? त्यो आँट किन छैन? त्यो शक्ति किन छैन? किनभने सबै दलमा विभाजित भएका छन्। कोही प्रगतिशील भन्ने, कोही चाहिँ एमालेको भन्ने, कोही चाहिँ तपाईँको नेपाली काङ्ग्रेसको भन्ने, आफ्ना अन्नदाताहरूलाई चाहिँ राख्ने। त्यो होइन भनेर भन्नुहुन्छ भने म तपाईँलाई एउटा उदाहरण दिन्छु। हाम्रै देशमा हो, नेपालमा न्यायाधीशहरू भइसकेपछि, न्यायाधीशमा नियुक्त भइसकेपछि न्यायाधीशहरू गएर चाहिँ दलका नेताहरूमा गएर हजुरलाई धन्यवाद भनेर भन्ने त हामीले पढाएको थियौँ नि त। होइन, चियापान समारोहमा जाने, नेताहरूलाई बधाई दिने, शुभकामना दिने, मन्त्री बन्दाखेरि, प्रधानमन्त्री बन्दाखेरि प्रधानमन्त्री निवासमा न्यायाधीशहरू जाने, त्यो होइन। नेपालका नवनियुक्त न्यायाधीशहरूले, यो अखबारमा आएको कुरा हो, नेपालका नवनियुक्त न्यायाधीशहरूले न्यायाधीश भएको भोलिपल्ट तपाईँले हामीलाई चाहिँ हामीलाई चाहिँ न्यायाधीशमा गराइदिनु भयो, धन्यवाद भनेर पार्टीको अफिसमा गएर नमस्कार गर्न गए होइनन्। त्यो खालको जब राजनीति हुन्छ, त्यो खालको जब कार्यकारिणी हुन्छ, त्यो बेलामा न्यायालय तपाईँ कसरी शुद्ध पार्नुहुन्छ? कसरी शुद्ध हुन्छ? अब के गर्नु त? कसरी न्यायालयलाई शुद्ध पार्ने, सुधार्ने एजेन्डा तपाईँसँग के छ? त्यसैले तपाईँ के भनेदेखि यसमा त एउटा राष्ट्रिय स्तरमा नै अहिलेका पोलिटिसियन्सहरूले पनि र संसदले पनि एउटा चाहिँ हाई लेभलको एउटा चाहिँ पावरफुल कमिटी गठन भएर यसलाई न्यायालयलाई
पूर्ण रूपमा न्यायालय र यो कार्यपालिकाको सम्बन्ध, पोलिटिकल्सहरूको सम्बन्धमा अहिले भएका विकृतिहरूको व्याख्या गरेर अहिले भएका विकृतिहरूको खोतलेर अब यस्तो हुन नदिन के गर्नुपर्छ भनेर आउनु पर्यो। अब त्यसमा व्यापक रूपमा रिफर्म गर्नुपर्छ, व्यापक रिफर्म गर्नुपर्छ। यो टालटुलेले हुँदैन। अब त्यसमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवारा राजीनामा दिएर मात्रै समस्या समाधान हुँदैन। राजीनामा यो बृहत कुरामा त राजीनामा त एउटा अङ्ग मात्रै हो। राजीनामा त एउटा सानो अङ्ग मात्रै हो। यो एउटाको राजीनामा दिएर अर्को आउला, अर्को पनि त्यही हुँदैन भन्ने ग्यारेन्टी छ र छैन नि त। यसलाई यो रोगलाई, यो तपाईँको भाइरसलाई कसरी पसेको छ, यसलाई चाहिँ नियन्त्रण गर्नको लागि, यसलाई चाहिँ तपाईँको अगाडि बढ्न नदिनको लागि तपाईँको यदि पोलिटिसियन्सहरूमा हिम्मत छ भने, आँट छ भने, शक्ति छ भने, नैतिकता छ भनेदेखि एउटा चाहिँ तपाईँको चाहिँ अल पावरफुल कमिसन, संसदको अल पावरफुल कमिसन हेरेर त्यसले विगतमा भएका कुराहरूको पनि इन्भेस्टिगेसन गर्ने, त्यो बाहिर लिएर आउने र अब भविष्यमा यस्तो नहोस् भनेर भन्नको लागि पनि उसले मेजर्सहरू चाहिँ संविधानमै संशोधन गर्नुपर्छ कि के गर्नुपर्छ, उसले चाहिँ त्यो सजेस्ट गर्नुपर्छ। यो बेला एउटा मौका पनि हो, क्राइसिस आएको बेला मौका पनि हो। यो क्राइसिस आएको बेलामा यो मौकामा आमूल सुधार गर्ने एउटा मौका पनि हो। त्यसो महाभियोगको प्रस्ताव ल्याएर हटाउन सकिन्छ सकिँदैन प्रधान न्यायाधीशलाई, त्यतिर जानुपर्छ प्रधान दलहरू। त्यो तपाईँको यिनीहरूले आँट गर्छन् भन्ने पनि मलाई लाग्दैन कि आँट गर्छन्, किनभने यी त मिलेका छन् नि। तपाईँको मैले तपाईँलाई भने नि प्रधान न्यायाधीशलाई दोष लाउनुहुन्छ, तिनलाई त्यो गर्ने अधिकार, तिनलाई त्यो गर्न कसले प्रेरित गर्यो? होइन, तिनलाई त्यो पहिले त सबभन्दा पहिले त सुरु गर्नुभयो एउटा प्रधान न्यायाधीशलाई गएर झन्डै प्रधानमन्त्री बनाउनु भयो। त्यसैबाट तपाईँले न्यायालयलाई गएर यतापट्टि लैजानुभयो, न्यायालयलाई क्याप्चर गर्न खोज्नुभयो, क्याप्चर गर्न खोजिराख्नु भएको छ अहिले। त्यो क्याप्चर गर्न खोज्दाखेरि म पनि किन फाइदा नलिने भनेर लागेका छन् न्यायाधीशहरू पनि। यो त एउटा संरचना नै भ्रष्ट भइसक्यो। त्यसैले यसलाई न्यायपालिका ध्वस्त भयो त कमजोर भयो होइन। आमूल परिवर्तन गर्नको लागि मैले तपाईँलाई भने एउटा सर्वशक्तिमान संसदीय समिति, सर्वशक्तिमान एउटा चाहिँ कमिटी बनाएर त्यसको रिपोर्ट्सहरू अहिलेसम्म भएका विथिति तपाईँको बेरितिहरूलाई सबैलाई खोज तलास गरेर बाहिर ल्याएर अब भविष्यमा चाहिँ यो हुन रोक्नको, यस्तो नहोस् भन्नको लागि यो गर्नुपर्छ भनेर संविधान संशोधन गर्ने कि के गर्ने, त्यो कुरा यदि ल्यायो भनेदेखि काम लाग्छ। नभए यो कुरा गर्नुपर्छ भनेर मैले देखेको त कानुन जान्नेहरू, वरिष्ठ वकिलहरू, ठुल्ठुला वकिलहरू किन एक शब्द बोल्न सक्दैनन्? वकिलहरू त पार्टीको झन्डा बोकेर हिँड्छन् हाम्रो देशमा। किन वो बोल्न सक्दैनन्? किनभने वकिलहरूले नै यहाँ मैले भने सुनेको छु कि हामी त कतिपय त फलानु त बिचौलिया न्यायाधीशको बिचौलिया भएर बसिरहेको छ भनेर भन्छन्। वकिलहरूको त अहिले देखिराखेको छ तपाईँको कि एकले अर्कालाई कराँदै हानेर हिँडिरहेछन्, अहिले एकले अर्कालाई लात हानेर हिँडिरहेछन् होइन। भनेदेखि यो दिशामा यो यतापट्टिको चिन्तनमा नेपालका वकिलहरूको ध्यान जाओस्, मेरो त शुभकामना त्यही हो। त्यसो डाक्टर साहब, अब तपाईँको पार्टीको महाधिवेशन हुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीको? किन नहुने भन्ने छ र? धेरै गाह्रो छ भन्छन्। किन गाह्रो हुने? हामीले तोकेका छौँ। अहिले तपाईँले तयारी गर्नु भएको छैन? किन सब भइराखेको छ तयारी भने तपाईँको आइसक्यो मिति त अब धेरै दिन बाँकी छैन। झन्डै 1 महिना छ तयारी। 1 महिनाभित्र हुन्छ महाधिवेशन? हुन्छ तयारी भनेको झाली हुन्छ जनता झाली पिट्नु पर्दैन। हुन्छ महाधिवेशन पनि हुन्छ, पार्टीले नयाँ नेतृत्व पनि छान्छ। नयाँ नेतृत्व छान्छ? किन तपाईँको पार्टीमा को छ नयाँ नेता? पार्टीमा नयाँ नेता त्यही हो जसले पार्टीका 5000 जति हुन्छन् तपाईँका पार्टीका अहिलेका कार्यकर्ता चुनेर आएका 5000 देशभरिबाट आएका चुनिएका कार्यकर्ताले जसलाई नेता भनेर भन्छन् त्यही हो नयाँ। तर तपाईँ कहाँ छ नि? तपाईँको पार्टीमा राष्ट्रिय प्रजातन्त्र पार्टी कहाँ खालि बुढा पुस्ता मात्रै छ, नयाँ पुस्ता किन आउन सकेन नेतृत्वमा? छन् नि नयाँ, अहिले अलिकति उमेरमा कान्छा पनि चाहिँ हामी पनि नेतृत्व लिन्छौँ भनेर आइरहेका छन् होइन, आइरहेका छन् नि। तपाईँको सबै युवाले हस्तक्षेप गर्न सक्छ तपाईँको पार्टीमा? लिडरसिपमा सम्भावना छ? तपाईँलाई चाहिँ विस्थापित गर्न सक्ने सामर्थ्य छ? विस्थापित गर्ने राख्ने नराख्ने त कार्यकर्ताहरूको निर्णय हो, कार्यकर्ताहरूको निर्णय हो। फेरि बुढा र युवा भनेको तपाईँ के भनेदेखि तपाईँले एउटा विचार गर्नु, उमेर पनि एउटा फ्याक्टर हो, तर चिन्तन कार्यक्षमता त्यो पनि फ्याक्टरको रूपमा आउँछ। तर जेसुकै होस्, अब भोलि कसैले दोस्रो पुस्ताले अथवा तेस्रो पुस्ताले म हुन्छु भनेर आउँछ भने त्यो त राम्रो कुरा हो नि त। त्यो त त्यसलाई त निरुत्साहित गर्नुपर्ने काम छैन। जनतामा उनीहरूले पनि कार्यकर्तामा आफ्नो भावना। प्रकाश लोनी, कमल थापा र पशुपति शमशेर अभिभावक भएर बसेर अरू कसैलाई नेतृत्वमा ल्याउन सक्ने सम्भावना कति छ राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशन? त्यो निर्णय गर्ने चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशनले हो त्यो निर्णय गर्ने। त्यो निर्णय एकजना कसैले गरेर पनि हुँदैन। राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशनले जे विधान पास गर्छ त्यही विधानअनुसार त्यो विधान अन्तर्गत नेतृत्व आउँछ। त्यसो तपाईँ एकपटक पार्टीको अध्यक्ष बन्न चाहनुहुन्छ? होइन, मैले त भनिदिइराखेको छु के भने पशुपति शमशेर, मेरा अभिन्न मित्र पशुपति शमशेरजी 20 वर्ष हुनुभयो पार्टीको अध्यक्ष।
कमल थापाजी उहाँ पनि तपाईँको चाहिँ कति 12-15 वर्ष भइसक्नुभयो भने एकपटक प्रकाश चन्द्र लोहनीलाई यो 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 पार्टीलाई एउटा राष्ट्रवादी प्रजातान्त्रिक शक्ति र नेपालको रूपान्तरण गर्न शक्तिको रूपमा चाहिँ अगाडि बढाउने मौका चाहिँ 3-4 वर्षको लागि दिनुहोस्। 4 वर्षपछि म छोडिदिन्छु फेरि। त्यसो तपाईँ अध्यक्ष बनिसकेपछि राष्ट्रिय प्रजातन्त्र पार्टीले राम्रो सङ्गठन विस्तार गर्न सक्छ, त्यो भिजन छ तपाईँसँग, एजेन्डा छ? किन छैन? तपाईँको भिजन मात्र होइन, गरेर काम गरेर देखाउने त्यो क्षमता छ, आँट छ, हिम्मत छ, शक्ति छ, किन छैन? तर जनतामा तपाईँहरूको अवस्था अत्यन्त कमजोर छ नि त। जनताले तपाईँहरूलाई मन पराउँदैन। कसले मन पराउँदैन भने? जनताले भनिरहेको छ। जनताले कति मन पराउँछ मन पराउँदैन त अब आउँदो चुनावमा देखिहाल्छ, सबैको देखिहाल्छ कुन पार्टीलाई कति तहसम्म मन पराउँछ भन्ने कुरा अब अहिले तपाईँले भनेर पनि हुने होइन, अर्कोले भनेर पनि हुने होइन। तर आज राष्ट्रिय राजनीतिमा तपाईँहरूको भूमिकै छैन राष्ट्रिय प्रजातन्त्र पार्टीको। हेर्नुहोस् त अवस्था। होइन, राष्ट्रिय राजनीतिमा तपाईँको राष्ट्रिय प्रजातन्त्र पार्टीले जति यो विकृति विसङ्गतिहरूको राष्ट्रिय प्रजातन्त्र पार्टीले जति आवाज उठाएको छ कसैले पनि उठाएको छैन। आज यति म जति भनिरहेको छु अरू पार्टीले भन्न सकेन। आवाज उठाएर मात्रै भएन, कार्यान्वयन गर्न सक्नु पर्यो नि त। बोलेर मात्रै भएन। डाक्टर प्रकाश नलोनी सुन्नुहोस् न, आवाज उठाएको छ, आवाज उठाएर हामी सङ्गठन बनाउँदैछौँ, पार्टीको महाधिवेशन गर्दैछौँ, पार्टीलाई बलियो गर्दैछौँ र हामी कि त सत्तामा गएर यो देशलाई हाँक्छौँ, होइन भने पनि यो देशलाई जथाभावी गर्न नदिनको लागि सशक्त प्रतिपक्षको रूपमा नेपाली जनताको हित, नेपाली जनताको हक अधिकारको संरक्षण गरेर पहरेदार भएर हामी रहन्छौँ। त्यसमा तपाईँसँग चाहिँ एजेन्डा कुरा गर्दाखेरि अब तपाईँ राज संस्थावादी नेता, राजा चाहनुहुन्छ, जनता राजा चाहँदैनन्। यो तपाईँले महान घोषणा गर्नुभयो अहिले फेरि। यो तपाईँ टाइम यस्तै घोषणा गर्नुहुन्छ होइन। हामी त नेपाली जनतालाई हेर्नुहोस्, अहिलेको जुन दुरअवस्था देख्नु भएको छ तपाईँले, लथालिङ्ग देशको भताभुङ्ग चालाको अवस्था छ अहिले जुन देख्नु भएको छ। यदि संवैधानिक राज संस्था, मैले भनेको छु संविधानभित्रको राज संस्था उपस्थिति मात्रै भएको भए यो हदसम्म जान सक्ने थिएन। अलिकति मान्छेलाई चाहिँ हच्किन्थे। अहिले त कसैलाई डरै छैन। जनताले 240 वर्ष राज संस्था देखेको हो, भोगेको हो, त्यतिखेर पनि राज संस्थाले केही नगरेकै हो। 240 वर्षमा तपाईँले के कुरा गर्नुहुन्छ? 240 वर्षको खण्ड हेर्नु भएको छ तपाईँले? 240 वर्षको खण्ड हेर्नु भएको छ? संवैधानिक राज संस्था भएर बस्या पनि होइन, 6-7 वर्ष 8 वर्ष त राजा वीरेन्द्र बस्या होइन। बसेर के गर्ने? त्यतिखेर केही भएन, देशमा प्रगति भएन। अरूलाई दिएको थियो त, अरूलाई काम गर्न दिएको थियो नि त, काम गर्न नसकेन हो। तर यस्तो अव्यवस्था, यस्तो अराजकता, सबै अङ्गमा यस्तो अराजकता चाहिँ त्यो उनको उपस्थितिले मात्र पनि रोकेको थियो। हामी चाहन्छौँ के भने नेपालमा नेपाली जनतालाई जोड्ने शक्तिको रूपमा, शासन गर्ने शक्तिको रूपमा होइन, नेपाली जनतालाई जोड्ने, नेपाली जनतालाई एकता गराउने शक्तिको रूपमा नेपालमा संवैधानिक राज संस्था, संविधानभित्रको राज संस्था नेपालमा आवश्यक छ। यदि त्यो अहिले भएको भएदेखि यस्तो अराजकता हुने थिएन। होइन, जनताले फालेको राज संस्था अब कसरी बिउत हुन्छ, होइन कसरी स्थापित हुन्छ, कसरी पुनर्स्थापना हुन्छ, धेरै गाह्रो छ। मान्छेहरूका धेरै जिज्ञासाहरू छन्, तपाईँलाई थाहा छ। हाम्रो देश समय परिस्थिति अनुसार, आवश्यकता अनुसार कुन संस्थाले कुन बेलामा चाहिन्छ भन्ने कुरा आवश्यकता अनुसार परिस्थितिले निर्णय गर्ने कुरा हो। लोकतन्त्रमा विश्वास गर्ने नेता होइन, प्रजातान्त्रिक मूल्य र मान्यता अगाडि जानुपर्छ भन्ने व्यक्ति होइन। राज संस्था तपाईँले किन? प्रजातान्त्रिक मूल्य र मान्यता के राज संस्था संवैधानिक राज संस्थाको विपरीत हो र? बेलायतमा प्रजातन्त्र छ कि छैन? जापानमा छ कि छैन? क्यानाडामा छ कि छैन? अस्ट्रेलियामा छ कि छैन? स्विडेनमा छ कि छैन? डेनमार्कमा छ कि छैन? बेल्जियममा छ कि छैन? कहाँ त्यो राज संस्था छन् त्यहाँ? ती प्रजातान्त्रिक देश होइन तिनीहरू? संसारका सबभन्दा धेरै सम्पन्न देशहरू पनि तपाईँको त्यो संस्थाले तपाईँले कसरी उपयोग गर्नुभएको छ? आफ्नो राष्ट्रलाई एक गराउनु उपयोग गर्नुभएको छ कि छैन? एउटा नैतिक शक्तिको रूपमा राख्नु भएको छ? संस्थाको व्यक्ति पनि त सर्वस्वीकारी हुनु पर्यो नि त मान्छेलाई। खोइ त्यो त्यो संस्थाको तपाईँले औचित्य संस्था भइसकेपछि कसरी व्यक्तिको छनौट गर्ने, कसरी व्यक्ति आउने भन्ने कुरा त्यो पछिको कुरा हो। तर त्यो संस्था नेपालमा अहिलेको परिवेशमा, नेपालमा अहिले जुन किसिमको चाहिँ भारत र चीनको बिचमा एउटा चाहिँ सानो राष्ट्रको रूपमा हामी छौँ, हामीलाई अडाउनको लागि त्यो संस्था आवश्यक। राज संस्था चाहिन्छ भन्ने पक्षमा तपाईँको पार्टी पुग्यो नि? संविधानभित्रको राज संस्था मात्रै, संविधानभित्रको राज संस्था। तर असम्भव कुरा गरिरहनु भएको छ डाक्टर प्रकाश नलोनी, तपाईँ आज किन? यो संसारमा असम्भव भन्ने कुरा चाहिँ तपाईँको मुखबाट कसरी आयो, जर्नलिस्टको मुखबाट? कुनै कुरा असम्भव हुन्छ? होइन, नेपालमा राज संस्था फर्कने कुरा असम्भव भन्छन् मान्छेहरू। प्रचण्डले भनिरहनु भएको छ। प्रचण्ड को नि पनि? प्रचण्डजी नै हेर्नुहुन्छ भन्दा प्रचण्डजीले 10 वर्ष अगाडि के भन्नुहुन्थ्यो, अहिले कहाँ पुग्नु भएको छ? होइन, ओलीजी 10 वर्ष अगाडि के हुनुहुन्थ्यो, अहिले कहाँ पुग्नु भएको छ? त्यसैले प्रचण्डजीले उहाँ आफ्नो तरिकाले राजनीति गर्नुभएको छ। उहाँले व्यक्तिगत रूपमा म उहाँहरू सबैलाई मेरो चाहिँ साधुवाद छ, मेरो चाहिँ नमस्कार छ, सम्मान छ। तर
फलानुले यसो भनेको थियो अथवा चाहिँ भट्टराईजीले यसो भनेको थियो अथवा फलानुले यसो भनेको कहाँ पुग्नु भएको छ उहाँहरू? त्यसो भए नेपाललाई तपाईँ हिन्दू राष्ट्र बनाउन सक्नुहुन्छ त्यो सम्भावना छ? हिन्दू राष्ट्र भनेको पहिचान मात्रै हो। हिन्दू राष्ट्र भनेको नेपाल एउटा चाहिँ बुद्ध र हिन्दू धर्मको संस्कृतिको सङ्गम भएको देश हो। यो एउटा सफ्ट पावर हो नेपालको। यो सफ्ट पावरलाई हामीले पहिचानको रूपमा राख्नुपर्छ। 180 करोड जनताको तीर्थस्थलको रूपमा नेपाल आउन सक्छ। अब धेरैले भनेका छन् प्रधानमन्त्री शेरबहादुर देउवा सफल हुनुभयो। उहाँले युरोपमा गएर स्कटल्यान्डमा गएर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई भेट्नुभयो, अमेरिकन राष्ट्रपतिलाई भेट्नुभयो, बेलायतको प्रधानमन्त्रीलाई भेट्नुभयो, जर्मनको चान्सलरलाई भेट्नुभयो। किन शक्तिशाली बन्नुभयो शेरबहादुर देउवा? के कारणले? होइन, त्यहाँ गएको बेलामा त हेर्नुहोस्, साधारणतया म पनि अब परराष्ट्र मन्त्री हुने मौका मैले पनि पाएको थिएँ अघि। शेरबहादुरजी म परराष्ट्र मन्त्री पनि थिएँ। परराष्ट्र मन्त्री हुँदाखेरि त्यहाँ म फलानुसित भेट्न चाहन्छु भनेर भनिसकेपछि सामान्यतया उनीहरूले मिलाउन कोसिस गर्छन्। त्यसकारण त्यहाँ जाँदाखेरि नेपालले चाहिँ यत्रा देशहरू आएको छु सबैसित भेट गरेर पनि साध्य हुने होइन। जो देशसित आफ्नो लागि महत्त्वपूर्ण छ, जो देशसित भेट्नुपर्ने आवश्यकता छ, त्यो देशको राष्ट्रपति प्रधानमन्त्रीलाई म भेट्न चाहन्छु भनिसकेपछि सकेसम्म उनीहरूले टाइम मिलाउँछन्। त्यो सन्दर्भमा प्रधानमन्त्रीजीले भारतसित भेट्नुभयो अथवा चाहिँ अमेरिकासित भेट्नुभयो, त्यो राम्रो कुरा हो। त्यो भेट्ने शेरबहादुर देउवा सफल प्रधानमन्त्री हो। उहाँले आफ्नो कार्यकालमा राम्रो काम गर्नु भएको छ। 4 महिने कार्यकालमा सुन्नुहोस् न, अहिले त 90 दिन भयो, कति 4 महिना भइसक्यो है। बल्ल बल्ल त 90 दिनमा एउटा क्याबिनेटसम्म अहिले बनाउनु भएको छ। अब हेर्नुहोस्, अहिले नै सफल असफल भनेर चाहिँ तपाईँको दर्जा दिने बेला चाहिँ भएको छैन। त्यसपछि सरकारले राम्रो काम गर्ने सङ्केत देखियो। होइन, सङ्केत र असङ्केत भनेर भन्दा पनि त्यो दर्जा दिने बेला भएको छैन। जुन किसिमका कन्ट्रोभर्सीहरू आइरहेका छन् त्यसले चाहिँ यो पुरानो भन्दा त खास त फरक रहन्छ भन्ने जनताको मनमा चाहिँ पर्दै गएको छ है। त्यो चाहिँ पर्दै गएको छ। 90 दिनसम्म गर्न नसक्नु, आइसकेपछि एउटा मन्त्री आएको छैन, त्यो पनि त्यो एउटा चाहिँ प्रधान न्यायाधीशले भने भएर त्यसलाई चाहिँ त्यो भागभण्डामा चाहिँ लिएर आउनु, भागभण्डामा आवाज उठिसकेपछि फेरि त्यसले राजीनामा गर्नु, यो नौटङ्की नाटक। कुनै एउटा दृष्टिकोण र कुनै एउटा मान्यतामा नभएर खालि जसरी भए पनि काम चलाउसम्म मात्रै हिँड्ने खालको चाहिँ अवस्था देखिन लागेको छ। जुन नेपाली जनताले आशा गरेका थिएनन् योभन्दा राम्रो हुन्छ भन्ने। तपाईँलाई थाहा छ नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि मोदी र देउबाको बिचमा भेटवार्ता भयो र दुवै राष्ट्र मिलेर जाने, प्रगति र उन्नतिको लागि सहकार्य गर्ने, अब सम्बन्धलाई एकदम विस्तार गर्ने भनेर भनेका छन्। त्यो कति सम्भव होला नेपाल भारत सम्बन्ध? होइन, नेपाल र भारतसित त हामी त छिमेकी हौँ। तपाईँको भारतले पनि चित्त नबुझे पनि नेपाललाई नजरअन्दाज गर्न सक्दैन, नेपालले पनि भारतलाई नजरअन्दाज गर्नु। हामी छिमेकी एउटै सिमाना छ हाम्रो। त्यसकारण हामीले मिलेर जानुको विकल्प त छैन, मिलेरै जानुपर्छ। हामीले मिलेर जान सकेन भनेदेखि दुइटैले नोक्सान छ। त्यसैले हामी मिलेर जाउँ र हामी एउटा स्वतन्त्र सार्वभौम राष्ट्रको हैसियतले हैसियतले त्यो परिधिभित्र रहेर हाम्रा राष्ट्रिय स्वार्थहरूमा कहाँ मेल खान्छन् ती मेल खाने कुरा मिलेर जाउँ भनेर जाने प्रयास राम्रै प्रयास हो। नेपाल भारत सम्बन्ध प्रगाढ छ, सुमधुर छ, कुनै समस्या छैन। जो सबभन्दा नजिक हुन्छ त्यसै तपाईँको समस्या। जब तपाईँको सिमाना अर्को छिमेकीसित गाडिया छ भने तपाईँको सिमानाको झगडा कोसित हुन्छ? तपाईँको छिमेकीसितै हुन्छ। छिमेकीसितै हुन्छ तपाईँको, जोसित सबभन्दा नजिक हुनुहुन्छ त्यसै तपाईँको मनमुटाव पनि हुन्छ। त्यसलाई बृहत आफ्नो जनताको राष्ट्रिय हितको परिप्रेक्ष्यमा त्यो मनमुटावलाई बढ्न नदिएर त्यहाँ मिल्न सक्ने ठाउँहरू कहाँ छन्, दुईटै देशलाई हित हुन सक्ने ठाउँहरू कहाँ छन्, त्यसमा सहयोग गरेर जानु पर्यो। जस्तै अस्ति हिजो भर्खर कहिले चाहिँ नेपालको बिजुली चाहिँ भारतको इलेक्ट्रिसिटी एक्सचेन्जमा बेच्न पाउने पहिलोपटक राम्रो कुरो हो। तर अब त्यसलाई के भने त्यसलाई यति मात्रै भन्ने अनि खुल्ला गरिदिनु पर्यो। नेपालले जति बेच्न चाहे पनि पाउने, जति किन्न चाहे पनि पाउने त्यो सिस्टम यदि जान सक्यौँ भनेदेखि साँच्चैकै कनेक्टिभिटी बढ्छ, दुई देशको सम्बन्ध राम्रो हुन्छ। त्यसो भए जाँदै नेपालको अर्थतन्त्र आजको दिनमा कस्तो छ, सङ्कटमा छ? नेपालको अर्थतन्त्र आजको दिनमा तपाईँले भनेको जस्तो के भने एउटा फ्राजाइल भन्छ नि, एउटा काँचको गिलास जस्तो छ, अलिकति तल झऱ्यो भनेदेखि झराङ जुरुङ होला भन्ने छ। किनभने नेपालमा अहिले चाहिँ तपाईँको क्रेडिटको एक्सपान्सन यसरी वृद्धि भएर गएको छ, जसले गर्दाखेरि त्यसको चाप गएर विदेशी मुद्रामा पर्ने सम्भावना छ। रोजगारी बढ्न सकेको छैन, हजारौँ मान्छे बाहिर गइरहेका छन्, तिनीहरूलाई रोजगारी दिलाउने कुनै प्रयास छैन भन्दाखेरि नेपालको स्ट्रक्चरल संरचनागत तपाईँको आर्थिक सूचकहरू चाहिँ अहिले नकारात्मक हुँदै गएको छ। डाक्टर साहब, चोलेन्द्र शमशेर जवारा र शेरबहादुर देउवाको बिचमा सेटिङ भएको कुरा तपाईँलाई विश्वास छ? त्यो आधार तपाईँ दिन सक्नुहुन्छ? होइन, विश्वास छ छैन भनेर भन्दै यथार्थले देखिरहेका छ नि त। वास्तविकता हो त
वास्तविकता हो होइन भन्ने ठ्याक्कै भन्नुहोस् न तपाईँ। ठ्याक्क तपाईँले पनि भन्न सक्नु मैले पनि भन्न सक्दिनँ नचपाइकन बोल्नुहोस् तपाईँ। तर अहिले यत्र न्यायाधीशहरू के भनिरहेछ यत्र कुरा नचपाइकन प्रष्टमा बोल्नुहोस् न जनतालाई। यत्र वकिलहरू के भनिरहेछन् न्यायाधीशहरू के भन्छ सेटिङ भयो अनि तपाईँको मत के छ? सेटिङ भयो अहिले अवस्था हेर्दाखेरि सेटिङ भएकै देखियो नि त। सेटिङ भएको छ। सेटिङ भएकै देखियो शेरबहादुर जेउबासी मात्र होइन ओलीजीसम्म भएको देखियो। न्यायालयलाई नेपालका प्रधानमन्त्रीहरूले आफ्नो स्वार्थ पूर्ति गर्नको लागि प्रयोग गर्न खोजे र न्यायालयले पनि त्यो आफ्नो आदर्श र दृष्टिकोणलाई रहन नसकेर वास्तवमा स्वार्थको लागि न्यायालयले पनि कार्यकाललाई प्रयोग गर्न खोज्यो। नेपाली जनता हारेको छ। थ्याङ्क यू सो मच डाक्टर प्रकाश नलोनी। हस् धन्यवाद। महत्त्वपूर्ण समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। दीपावलीको शुभकामना। मेरो पनि दीपावलीको शुभकामना अनि नयाँ नेपाल सम्मतको शुभकामना छठको शुभकामना सबै नेपाली जनतालाई सुखमय होस्। थ्याङ्क यू सो मच। This program is sponsored by एलआइसी नेपाल जीवन रहँदा पनि जीवन पश्चात पनि गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। स्वाद जस्तो अनार प्रिमियम राइस। परम्परा संस्कृति र मजबुती तिनको शक्ति त्रिशक्ति सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम राष्ट्रको सञ्चार।